So good morning everyone, welcome back to my channel right Nepal. Hope you guys are fine. A Sunday 8 in the morning. Actually आज हामी chandragiri जाँदैछौँ. Plan was to go like 3 to 4 weeks before हैन. Ticket ले पनि like almost 3 to 4 weeks जति भयो. Going to expire. त्यही अब 3-4 दिन जति बाँकी छ expire हुनको लागि. यो बौद्धको बाटो चाहिँ कहिले पनि नबन्ने भयो. पानी परि खोला हुन्छ, पानी नपरे कुहिरो लाग्छ. त्यसको माथि यस्तो जाम. हामी चाहिँ स्वयम्भू हुँदै जान्छौँ कज यहाँबाट चाहिँ रोड पनि राम्रो छ प्लस खासै जाम पनि हुँदैन यो रोड चाहिँ हैन, सर्टकट पनि पर्छ. ओइ होइ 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 हतार गर्नु हुँदैन. यो बिहान बिहानको टाइममा पनि कस्तो यो ल ल ल ल ल अङ्कललाई अलिक गियरले धोका दिए जस्तो छ. इट्स 9:15 AM इन द मर्निङ. तर हुन्छ नि लाइक यो दसैँको भाइब्स आउन लागिसकेको छ क्या अहिले भनौँ न. प्रायः जस्तो बाटोमा पनि देखिन्छ नि त हल्का हल्का मान्छेहरू गाउँतिर फर्किँदै गरेको. अनि चिसो चिसो हावा होइन. अम्बो धुलो त. ओइ चन्द्रगिरी जाने बाटो यही हो. लास्ट टाइम हामी आउँदाखेरि है इट वाज लाइक 2 years ब्याक. तलबाट नै पुरै प्याक के दसैँको बेला. सो द पार्किङ इज हियर. हेलमेटको सुरक्षा आफै गर्नु होला, कम्पनी जिम्मेवार हुने छैन अरे. यसै भ्लगर होइन, ब्याग चाहिँ बोकेर हिँड्नैपर्छ. चिसो चिसो छ माथितिर. जेजस यहाँको भ्यू चाहिँ असम छ होइन. माथितिर अहिले पनि पुरै कुहिरो लागिरहेछ. बाइक चाहिँ माथि पार्क गरिसक्यो. सो ड्रोन पनि ल्याएको छु. म अब हेरौँ चान्स मिल्यो भने उडाउनु पर्छ ड्रोन चाहिँ. पछाडि चाहिँ यस्तो हालत छ, बाइकको सिटमा पानी बाँध्यो त्यसले गर्दाखेरि बिजोक हुने भयो चाहिँ. लाइन चाहिँ अति नै धेरै छ. सो म चाहिँ एकछिन यो पार्किङ लटतिर आएर टाइम ल्याप्स लिँदैछु. इट्स लाइक अति नै गर्मी छ क्या तल चाहिँ. माथि ड्राइभर को हो यार. अम्फालो अम्फालो. फाइनली हिल स्टेसनमा आइपुग्यो. अरू चाहिँ आउँदैछन्. यहाँको टेम्परेचर कति लाइक चिसो चिसो छ है. खासै घाम पनि लागेको छैन. इट्स यहाँ कोल्ड. त्यस ज्याकेट ल्याएको फाइदै भएछ. खाना चाहिँ खाएर आएको घरबाट तर पुरै भोक लागिरहेको छ होइन. वी टुक सम के हुन्छ यसलाई पपकर्न कल कफी अनि के है भन्नुभयो 200 कहाँ कहाँ हुन्छ 300 मिटर अप डाउन 300 मिटर
खासै घुम्ने ठाउँ चाहिँ कहाँ जाने अब हो त्यसो यस्तो गरौँ न त्यहाँबाट जाउँ होइन यसरी तलतिर जाउँ न घुम्न सो नाउ वी आर गेटिङ ब्याक हल्का डिजलिङ भइरहेको त्यसले गर्दाखेरि चाहिँ यहाँको भ्यू चाहिँ हुन्छ नि लाइक खासै भ्यू चाहिँ राम्रो भएन अनि लास्ट चिसो भइरहेको छ टु ड्याम कोल्ड यहाँ आउँदाखेरि चाहिँ एउटा मोटो ज्याकेट चाहिँ लगाएर आउनुपर्ने रहेछ अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सायद यो पनि रेडी भइसक्छ होला अति चिसो भइरहेको छ एउटा यस्तो पातलो ज्याकेटले कामै नहुने रहेछ होइन सो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब यस्तो मौसममा चाहिँ स्पेसली हुन्छ नि लाइक मोटो ज्याकेट लानु पर्ने कि भित्र चाहिँ होइन मुटु कामेर अति नै चिसो भइरहेको छ मलाई चाहिँ हेर्न लाइक हुन्छ नि अब त्यो अब के भन्नु किन चिसो भइरहेको छ Finally got this chain rubber. चेन स्लाइडर के भन्छ चेनको तल हुने रबर चाहिँ आज फाइनली पाइयो होइन टाइम लाग्छ है चेन्ज गर्न सो त्यसले गर्दाखेरि बाइक चाहिँ छोडिदिएँ मैले भाइलाई भाइले एकैचोटि त्यो स्लाइडर प्लस अर्को यो पुतली सडकको सर्भिस सेन्टर गएर चाहिँ त्यहाँबाट त्यो बुस्ट र सक देखाएर आउँछ लास्ट टाइम त्यहाँबाट चेन्ज गरेको हो नि त पुतली सडकको सर्भिस सेन्टरबाट कस्तो के बाटो त सब बाइक गन